हरि ओम सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिहरिगिरिसा राधितालंकरोतु। ओम देव्यै नमः। श्रीमद् देवी भागवत महापुराण को नवम स्कंद को 15वां अध्याय में भगवान नारायण का समक्ष में नारद जी ले प्रश्न गर्नुभयो। भगवान तुलसी भगवान श्रीहरि की कसरी पत्नी भइन्, पूर्वजन्म माइनी को थिइन्, यस्ती सुयोग्य देवीले तुलसी किन हुनु पर्यो भनेर सोधिएको प्रश्नमा नारायणले भन्नुहुन्छ, बाबु नारद, भगवान विष्णुको अंशबाट उत्पन्न भएका दक्ष सावर्णी मनु भगवानका अत्यन्त प्रिय भक्त थिए। यिनका पुत्र ब्रह्म सावर्णी थिए। ब्रह्म सावर्णीका छोरा धर्म सावर्णी, यिनका छोरा रुद्र सावर्णी र यिनका छोरा देव सावर्णी थिए। देव सावर्णीका छोरा इन्द्र सावर्णी थिए। इन्द्र सावर्णीबाट वृषध्वजको जन्म भएको हो। वृषध्वज अत्यन्त शिवभक्त थिए। वृषध्वज नारायण, लक्ष्मी र सरस्वतीमा श्रद्धा राख्दैनथे। उनले सबै देवताको पूजा परित्याग गरेका थिए। भाद्र महिनामा हुने लक्ष्मी पूजामा समेत विघ्न बाधा पुर्याउँथे। उनको यो स्वभावलाई देखेर सूर्यले श्राप दिए, तेरो सृष्टि नष्ट होस् अथवा तेरो श्री नष्ट होस्, तिमीले जति पनि सम्पत्ति कमाएका छौ धन सम्पत्ति श्री नष्ट होस् भन्ने प्रकारको श्राप भयो। वृषध्वज शिवभक्त भएका कारण शिवले आफ्नो भक्तको सङ्कट देखेर त्रिशूल उठाएर सूर्यमाथि आक्रमण गर्नका निम्ति तयार हुनुभयो। त्यो देखेर सूर्य आफ्ना पिता कश्यपको साथमा ब्रह्माको शरणमा जानुभयो। ब्रह्माले सूर्यलाई वैकुण्ठमा लिएर जानुभयो। श्रीहरिले ब्रह्माद्वारा सबै कुराको जानकारी पाएपछि कश्यप, सूर्य र ब्रह्मालाई अभय दान दिनुभयो। त्यसै समयमा भगवान शङ्कर पनि त्यहाँ पुग्नुभयो र श्रीहरिलाई प्रणाम गर्नुभयो। भगवान श्रीहरिले शङ्करलाई भन्नुभयो, हजुर यहाँ के कामले आउनुभएको होला? हजुरको क्रोधको कारण के हो? भन्दा भगवानले भन्नुहुन्छ, वृषध्वजं च मदभक्तं मम प्राणाधिकं प्रियं सूर्यः सशाप इति मे प्रकोपस्य तु कारणम्। शिवले भन्नुभयो, हे भगवान, वृषध्वज मेरो परम भक्त हो। ऊ मेरो प्राणभन्दा पनि प्रिय छ। उसलाई सूर्यले श्राप दिएका छन्। मेरो क्रोधको कारण यही नै हो। यो सुनेर भगवान हरिले शिवलाई भन्नुभयो, शम्भो, दैवको प्रेरणाबाट समय धेरै बितिसक्यो। अहिले 21 युग समाप्त भइसकेको छ। कालको गतिले गर्दा के भयो त भने वृषध्वजको मृत्यु भइसकेको छ। उनका छोरा रथध्वज पनि अब जगतमा छैनन्। रथध्वजका छोरा कुशध्वज र धर्मध्वज पनि सूर्यकै श्रापका कारण श्रीहीन भएर जीवन व्यतीत गर्दैछन्। यस समय उनीहरूको एकमात्र उद्देश्य लक्ष्मीको उपासना भएको छ। भगवती लक्ष्मी प्रसन्न भएपछि लक्ष्मीको प्राकट्यबाट दुवै नरेशहरू, दुवै राजाहरू सम्पन्न हुनेछन् भनेर भगवान श्रीहरिको यस्तो वचनलाई सुनेर भगवान शिवजी कैलाशतर्फ जानुभयो। यसरी नारायण भगवानले भन्नुहुन्छ, नारद, धर्मध्वज र कुशध्वजले लक्ष्मीको उपासना गरेका कारण उनीहरूलाई राजा हुने अवसर प्राप्त भएको थियो। दुवै विवाहित थिए, दुवै पुत्रवान पनि भए। कुशध्वजकी पत्नी मालतीबाट एक कन्याको जन्म भयो। ती कन्या लक्ष्मीको अंश थिइन्। ती कन्याले जन्मना साथ वेद मन्त्रको उच्चारण गरिन्। यही कारण यिनी वेदवती नामले विख्यात भइन्। केही समयपछि यिनी तपस्या गर्न वनतर्फ लागिन्। वेदवतीले पुष्कर क्षेत्रमा रहेर तपस्या गरेको समयमा आकाशवाणी भयो, सुन्दरी, अर्को जन्ममा श्रीहरि तिम्रा पति हुनुहुनेछ। आकाशवाणी सुनेपछि वेदवती गन्धमादन पर्वतमा गइन्। त्यहाँ गएर उनले पुनः तपस्या गर्न लागेको समयमा उनले रावणलाई देखिन्। अतिथि रूप रावणको वेदवतीले स्वादिष्ट फल र जलले आतिथ्य सत्कार गरिन्। तर रावण अत्यन्त नीच थियो। रावणले फल र जल खाएपछि वेदवतीलाई भन्यो, कल्याणी, तिमी को हौ? किन यहाँ बसेकी छौ?
उसले प्रभु के गर्यो त भने रावणले वेदवतीको हातलाई समातेर अब उनलाई खराब प्रकारको चेष्टा गर्यो। उसको कुचाललाई थाहा पाएर वेदवतीले उसको हात तपोबलद्वारा स्तम्भित गरिदिन्। त्यसपछि वेदवतीले भनिन्, हे दुरात्मन, तेरा बन्धु बान्धव सहित तमद्वारा कालको ग्रास बन्ने छस्। तैले काम भावले मलाई स्पर्श गरेको छस्। वेदवतीले यसो भनेर योग बलद्वारा आफ्नो शरीरलाई त्यागिन्। रावणले मृत शरीरलाई गंगामा राखिदियो। वेदवतीले पुनः जन्म लिँदा उनी राजा जनककी छोरी भइन्। यिनको नाम सीता भयो। यसरी पूर्व जन्मको तपस्याको प्रभावले गर्दा श्रीराम भगवान उनका पति हुनुभयो। देवीले धेरै समयसम्म रामको साथमा रहनुभयो। उनलाई पूर्व जन्मको स्मरण पनि थियो। रामचन्द्रको वनवास हुँदा सीता र लक्ष्मण साथै गएका थिए। वनवासमा जाँदा सबैजना समुद्र तटमा बसेको समयमा ब्राह्मण रूपधारी अग्निदेवसँग सीता र रामको भेट भयो। अग्निदेवले सीतालाई आमाको सम्मानमा सुरक्षित राखेर छाया रूप सीता चन्द्रमा रामचन्द्रलाई के गरी सुम्पिए। अग्निदेवले श्रीरामलाई भने, वनवासको समय पूर्ण गरेर आएपछि म सीता मातालाई फर्काइदिनेछु। यो प्रस्ताव भगवान रामले स्वीकार गर्नुभयो। सीतां गृहीत्वा सययौ गोप्यं वक्तुं निषिध्य च लक्ष्मणो नैव बबुधे गोप्यमन्यस्का कथा। अग्निदेव सीतालाई लिएर हिँडे। यो रहस्य लक्ष्मणलाई पनि थाहा भएन। चित्रकूटमा रहेको बेला रामले सुवर्णमय मृग देख्नुभयो। सीता त्यो मृगमा आसक्त भएकी हुँदा राम मृगको पछाडि पछाडि लाग्नुभयो। केही समयपछि घोर जंगलबाट भाइ लक्ष्मण हाय हाय भन्ने शब्द आयो। त्यो आवाज स्वर्ण मृग रूप मारीचले प्रकट गरेको थियो। यसै कारणले सीताले लक्ष्मणलाई जंगल जानका निम्ति बाध्य पारिन्। यही मौकामा रावणले सीतालाई हरण गर्यो। जटायुद्वारा रावणले सीताको हरण गरेको जानकारी रामलाई भयो। सीताको खोजी गर्ने क्रममा रामले बालीलाई मारेर सुग्रीवसँग मित्रता गाँसेर बानर सेनाको सहयोगले रावणलाई मारेर अयोध्यातर्फ फर्किँदा अग्निदेवले सक्कली सीता रामलाई फिर्ता गर्नुभयो। त्यस समय छायारूपी सीता किम कर्तव्य विमूढ भइन्। उनले अग्निदेवलाई भनिन्, अग्निदेव, अब मैले कसो गरौं? उनको त्यो कुरालाई सुनेर राम र अग्निदेवले छायारूप सीतालाई भन्नुभयो, पुष्कर क्षेत्रमा गएर तपस्या गर। यसबाट तिमीलाई स्वर्ग लक्ष्मी बन्ने सुअवसर प्राप्त हुनेछ। त्यसपछि छायारूप सीता पुष्कर क्षेत्रतर्फ लागिन्। तपस्याको प्रभावले गर्दा उनी राजा द्रुपदको यज्ञशालाबाट प्रकट भइन्। यिनको नाम द्रौपदी भयो। 5 पाण्डव यिनका पति भए। यी देवी सत्ययुगमा कुशध्वजकी छोरी वेदवती, त्रेतायुगमा छायारूपी सीता र द्वापर युगमा द्रुपदकी छोरी द्रौपदी भएर जन्मिन्। यसै कारण यिनलाई त्रिहायणी भनेर भनिन्छ। अब नारदले भन्नुहुन्छ, भगवान द्रौपदीका 5 वटा पति कसरी भए त भन्ने प्रश्नलाई उत्तर दिँदै भगवानले भन्नुहुन्छ, नारद, छायारूपी सीताले राम र अग्निदेवको आज्ञा अनुसार शिव भगवानको तपस्या गरिन्। शिव प्रसन्न भएर वर माग्न भन्नुभयो। उनले आत्तिँदै मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् भन्दा उनको मुखबाट 5 पटक त्यही शब्द दोहोरिरह्यो। शिवले तिम्रा 5 वटा पति हुनेछन् भनेर वरदान दिनुभयो। यसै कारणले 5 पाण्डव उनका श्रीमान भए। भगवान राम विभीषणलाई लंकाको राजगद्दीमा बसालेर आफू अयोध्या जानुभयो। अयोध्या भारतवर्षमा पर्छ। रामले धेरै कालसम्म अयोध्याको राज्य गर्नुभयो। त्यसपछि उहाँ वैकुण्ठ जानुभयो। वेदवती पनि लक्ष्मीको विग्रहमा विलीन भइन्। नारायण भगवानले भन्नुभयो, नारद, अब धर्मध्वजका कन्याको प्रसंग तिमीले सुनाऊ। नारायणले भन्नुहुन्छ, नारद, धर्मध्वजकी पत्नीको नाम माधवी थियो। कार्तिक पूर्णिमाको दिनमा माधवीको गर्भबाट एउटी कन्या जन्मिन्। ती कन्या साक्षात प्रकृति देवी जस्तै थिइन्। विद्वानहरूले उनको नाम तुलसी भनेर राखिदिए। तुलसी बदरीका आश्रममा तपस्या गर्न गइन्।
ब्रह्माजी प्रसन्न भएर तुलसीको अगाडि उभिनु भयो र वर माग्नका निम्ति भन्नुभयो। तुलसीले भनिन्, पितामह, पूर्व जन्ममा म तुलसी नामकी गोपिनी थिएँ। मैले भगवान श्री कृष्ण की अर्धांगिनी हुने सौभाग्य पाएकी थिएँ। यस समयमा पनि म भगवान श्री कृष्णलाई नै प्राप्त गर्न चाहन्छु। मेरो मनोरथलाई पूर्ण गरिदिनुहोस्। तुलसीको कुरालाई सुनेर ब्रह्माले भन्नुभयो, तिमीलाई पूर्व जन्मको प्रसंग याद रहेछ नात्यो। यस जन्ममा पनि भगवान श्री कृष्णकै अंश तिम्रो पतिका रूपमा प्राप्त हुनेछ। भगवान नारायणले तिमीलाई पत्नीका रूपमा स्वीकार गरेपछि लीला बस उहाँले तिमीलाई श्राप दिनुहुनेछ। आफ्नो कलाले तिमीले वृक्ष बनेर भारतवर्षमा रहनु पर्नेछ। भविष्यसि वृक्षरूपा त्वं पूता विश्वपावनी। भविष्यसि वृक्षरूपा त्वं पूता विश्वपावनी। प्रधान सर्वपुष्पेषु विष्णु प्राणाधिका भवेः। समस्त जगतलाई पवित्र गर्ने क्षमता तिमीमा हुनेछ। सबै फूलहरूमा तिम्रो प्रधानता हुनेछ। त्यसैले तिमीलाई मैले यस्तो प्रकारको वरदान दिएँ। ब्रह्माको यस्तो ब्रह्माजीको कुरालाई सुनेर तुलसीको मुखमा हाँसो आयो। तुलसीले भनिन्, पितामह, श्री कृष्णलाई पाउने मेरो अभिलाषा छ। मलाई राधाको भयबाट मुक्त गरिदिनुहोस्। ब्रह्माले भन्नुभयो, देवी, राधालाई सन्तुष्ट पार्न तिमीलाई राधाको षोडशोपचार अथवा भनौँ षोडशाक्षरीको मन्त्र उपदेश दिन्छु। तिमी यसलाई धारण गर। यसको प्रभावले जस्तै राधा छिन् त्यस्तै तिमी पनि भगवान गोविन्दका लागि प्रेयसी बन्ने छेउ भनेर यसो भनेर ब्रह्माले तुलसीलाई मन्त्रको ज्ञान दिएर त्यहाँबाट जानुभयो। भगवान नारायणले भन्नुहुन्छ, नारद, एक समयको कुरा हो। धर्मध्वजकी कन्या तुलसी अत्यन्त प्रसन्नतापूर्वक शयन गरेको बेलामा, सुतेको बेलामा उनले स्वप्नमा सुन्दर शरीर भएका एक पुरुषलाई देखिन्। यसरी ती पुरुषसँग उनको प्रेम भाव अगाडि बढ्न थाल्यो। निन्द्रा बिउजिसकेपछि पनि निन्द्राबाट उठेर पनि स्वप्नको पुरुषलाई सम्झेर विलाप गर्न लागिन्। त्यसै समयमा अचानक एक महान शङ्खचूड नामका योगी बदरी वनमा आए। उनलाई भगवान श्रीकृष्णको मनोहर मन्त्र प्राप्त थियो। उनी त्यहाँ आउँदा उनको तुलसीमाथि दृष्टिपात भयो। शङ्खचूडलाई देख्न साथ तुलसीले आफ्नो मुख कपडाले ढाकिन्। शङ्खचूड उनको नजिकमा गएर मधुर शब्दमा बोल्न लागे, देवी, तिमी को हौ? तिम्रा पिताजी को हुन्? तुलसीले भनिन्, महाशय, म राजा धर्मध्वजकी छोरी हुँ। तपस्या गर्न यो वनमा बसेकी छु। हजुर को हुनुहुन्छ? कुलीन पुरुषले एकान्तमा, हजुरले मसँग गफ गर्नु हुँदैन। त्यसैले अब प्रभु यो प्रकारले हजुर यहाँ मसँग गफ नगर्नुहोस् भनेर शङ्खचूडलाई नीतिगत कुराहरू सुनाएर तुलसी चुप भइन्। त्यसपछि शङ्खचूडले हाँस्दै भने, देवी, म तिम्रो कार्य सिद्ध गर्न ब्रह्माबाट आज्ञा पाएर यहाँ आएको हुँ। म गान्धर्व विधिले तिमीलाई आफ्नै सहधर्मिणी बनाउने छु। देवी, राधिकाको श्रापका कारण म यस समयमा दानवेन्द्र बनेको छु। पूर्व जन्ममा म सुदामा नामक गरेको गोपाल थिएँ। मेरो यो अवस्था हुनुको कारण नै राधाको रिस हो। शङ्खचूडको कुरा सुनेपछि तुलसी सन्तुष्ट भइन्। त्यसपछि उनले मुस्कुराउँदै भन्न थालिन्, निन्दन्ति पितरो देवा बान्धवाः त्रिजितं नरं। त्रिजितं मनसा माता पिता भ्राता च निन्दति। हे कान्त, जसले स्त्रीलाई जितेको छ त्यो पुरुष निन्दाको पात्र र अपवित्र हुन्छ। जसले त्रीले जितेकी छन् अथवा त्रीले जितेको मनुष्यलाई फेरि पितृदेवता बान्धवहरू सबैले निन्दा गर्दछन्। यसो भनेर यो अत्यन्त नीतियुक्त वचन बोलेर तुलसी चुप लागिन्। दुवैजनाको बीचमा वार्ता भएको समयमा त्यहाँ ब्रह्माजी आउनुभयो। उहाँले शङ्खचूडलाई भन्नुभयो, तिमी यी देवीका साथमा के कुरा गरिरहेका छौ? गान्धर्व विधि अनुसार यिनलाई तिमीले पत्नीका रूपमा स्वीकार गर। त्यसपछि ब्रह्माले तुलसीलाई भन्नुभयो, पतिव्रते, तिम्रो यस्तो गुणी पतिको के परीक्षा गर्छौ? यिनमा देवता, दानव, असुर सबैलाई परास्त गर्ने शक्ति छ। हेर देवी,
नारायण भगवान का साथमा, लक्ष्मी कृष्ण का साथमा राधिका, मेरा साथमा सावित्री, बराह का साथमा पृथ्वी, यज्ञ का साथमा दक्षिणा, अत्रि का साथमा अनसुया, जल का साथमा दमयंती, चंद्रमा का साथ रोहिणी, कामदेव का रति, कश्यप का साथ अदिति, वशिष्ठ का साथ अरुंधति, गौतम का साथ अहल्या, कर्दम का साथमा देवहूति, बृहस्पति का साथमा तारा, मनु का साथमा शतरूप, अग्नि का साथमा स्वाहा, इंद्र का साथमा शची, गणेश का साथमा पुष्टि, स्कंद का साथमा देवसेना, धर्म का साथमा मूर्ति आदिले पत्नी रूपमा शोभा पाइरहेका छन्। अतः तिमी पनि शंखचूडकी पत्नी बन। यसरी तिनीसँग तिमीले समय बिताओ, पछि तिमी भगवान श्रीकृष्णका साथमा जानेछौ। यसरी तुलसीलाई सम्झाउँदै ब्रह्माले भन्नुभयो, शंखचूडले शरीर त्याग गरिसकेपछि यिनी पनि चतुर्भुज भगवान विष्णुमा लीन हुनेछन्। नारायणले भन्नुहुन्छ, नारद तुलसी र शंखचूडलाई ज्ञान र आशीर्वाद दिएर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। शंखचूडले तुलसीलाई पत्नी बनाए। त्यस समय स्वर्गमा दुन्दुभी बाजाहरू बजे। शंखचूडको शासनकालमा देवता, दानव, असुर, गन्धर्व, किन्नर र राक्षस सबै शान्त रहन्थे। शंखचूडबाट देवताहरूको अधिकार छिनिँदा उनीहरूको स्थिति भिक्षुको जस्तै भएको थियो। देवताहरूको दारुण अवस्थालाई देखेर ब्रह्मा सबैलाई लिएर कैलाशतर्फ जानुभयो। त्यहाँ पुगेर शिवका साथमा सबै वैकुण्ठतर्फ लाग्नुभयो। वैकुण्ठमा पुगेर सबैले आफ्नो दुःखलाई प्रकट गरेर भगवान श्रीहरिको स्तवन प्रार्थना गर्नुभयो। भगवान श्रीहरिले भन्नुभयो, ब्रह्मन हजुरहरूको समस्याका बारेमा सुन्नुहोस्। महातेजस्वी शंखचूड पूर्व जन्ममा एक गोपाल थियो। ऊ मेरै अंशबाटै प्रकट भएको थियो। सुदामा नाम गोपश्च पार्षद प्रवरो मम, सप्राप दानवीं योनिं राधा सापात सुदारुणाद। ऊ त्यस समयमा ऊ सुदामा नामबाट प्रसिद्धि प्राप्त गरेको एक गोप थियो। मेरा पार्षदहरूमा उसको प्रधानता थियो। राधाको श्रापले उसलाई दानव योनिमा उत्पन्न गरायो। राधाको श्राप परेपछि ऊ तत्काल रुँदै रुँदै सभा भवनबाट बाहिर जान लाग्यो। उसको अवस्थालाई देखेर दयामयी राधा अत्यन्त शीघ्र सन्तुष्ट पनि भइन्। उनका आँखाबाट आँसु आयो। उनले सुदामालाई बाहिर जानबाट रोकिन्। त्यहाँ मैले तत्काल राधालाई सम्झाउँदै भने, चिन्ता नगर, सुदामाले आधा क्षणमा श्रापको पालन गर्नेछ र पछि ऊ यसै ठाउँमा पुनः फर्किनेछ। यही कुराबाट मैले राधालाई सम्झाएँ। त्यसपछि उनी शान्त भइन्। भगवान भन्नुहुन्छ, ब्रह्मन गोलोकको आधा क्षण भूमण्डलमा एक मनमन्तर हुन्छ। त्यसकारण म हजुरलाई यो त्रिशूल दिँदैछु। यो लिएर हजुरहरू भारतवर्षमा जानुहोस्। दानव रूप शंखचूडले मेरो कवच सदा कण्ठमा धारण गरिरहन्छ। म ब्रह्माको भेषमा गएर उसँग कवचको याचना गर्नेछु। भगवानले भन्नुहुन्छ, म उसकी पत्नीको उदरमा रहनेछु अथवा त्यो प्रकारको तेज मैले प्रदान गर्नेछु। यति गरेपछि उसको स्त्रीत्व सतीत्व नष्ट भएर शंखचूड मृत्यु शैय्यामा जानेछ। तुलसी मेरी चिरप्रिया भएकी हुँदा उनी दानवकी पत्नी भएको शरीरलाई त्यागेपछि पुनः मेरी प्रिया बन्ने छिन्। यसरी सबै वृत्तान्त भगवान श्रीहरिले शिवलाई भन्नुभयो। त्यसपछि त्रिशूल दिनुभयो। त्रिशूल प्राप्त गरेपछि ब्रह्मासहित सबै देवताहरू भारतवर्षतर्फ प्रस्थान गर्नुभयो। नारायण भगवानले भन्नुहुन्छ, नारद ब्रह्माले दानवको संहार गर्नका निम्ति शिवलाई नियुक्त गर्नुभयो। त्यसपछि उहाँ आफ्नो ठाउँतर्फ लाग्नुभयो। देवताहरू पनि आफ्नो आफ्नो स्थानतर्फ लागे। शिवले गन्धर्वराज चित्ररथ पुष्पदन्तलाई दूत बनाएर शंखचूड कहाँ पठाउनुभयो। त्यो दानवको पुर अमरावती भन्दा पनि अत्यन्त श्रेष्ठ थियो। चित्ररथ शंखचूडको घरमा पुगे। उनले त्यहाँ रहेका सुन्दर भवनहरू पनि देखे। एक द्वारपछि अर्को द्वारमा पुग्दा पुष्पदन्तले त्यहाँ एक पुरुषलाई देखे। त्यहाँबाट पनि अगाडि गएपछि उनले शंखचूडलाई देखे अनि अत्यन्त आश्चर्यचकित भए।
उनले शिवको कथन अनुसार युद्ध विषयक सन्देश शङ्खचूडलाई सुनाउनका निम्ति आरम्भ गरे। पुष्पदन्तले भने, राजेन्द्र, देवताहरूबाट हजुरले छिनेको राज्य तथा अधिकार फर्काइदिनुहोस्। यस विषयलाई लिएर देवताहरू भगवान श्रीहरिको शरणमा जानुभएको थियो। भगवान श्रीहरिले हजुरको विनाशका लागि शिवलाई त्रिशूल दिएर पठाउनु भएको छ। दूतहरूको कुरालाई सुनेर शङ्खचूड अन्तःपुरमा गयो। उसले पत्नी तुलसीसँग युद्ध सम्बन्धी कुरा गर्यो। पतिको कुरालाई सुनेर तुलसीले भनिन्, प्राण बन्धु, हजुर मेरो प्राणका अधिष्ठात्री देवता हुनुहुन्छ। आन्दोलयन्ते प्राणामे मनोदग्धं च सन्ततं दुःस्वप्नश्च मया दृष्टा साध्यैव चरमे निशि। आज राति मैले भगवान अत्यन्त नराम्रा सपना देखेकी छु। यो स्वप्न प्रभु अत्यन्त अनिष्ट सूचक छ। यसले राम्रो गर्दैन। तुलसीको कुरा सुनेपछि उसले भोजन गर्यो। त्यसपछि तुलसीलाई भन्न लाग्यो, प्रिय, कर्म भोगको सारा बन्धन कालसूत्रमा बाँधिएको छ। समयअनुसार रुख उम्रन्छ र शाखा फैलिन्छन्। समयले नै फललाई पकाउँछ। कालको प्रभावबाटै फल र वृक्ष नष्ट हुन्छन्। यस जगतमा कसकाको बन्धु छन्। यहाँ कोही कसैका आफ्ना छैनन्। प्रिय, यो जगत चलाउने सबैका बन्धु जो छन्, तिमी उनकै उपासना गर। हामी पनि ब्रह्माद्वारा एक डोरीमा बाँधिएका छौँ कान्ते। सम्भवतः अब तिमीले उनै सर्वेश्वर भगवान नारायणलाई साक्षात् पतिका रूपमा प्राप्त गर्नेछौ, जसलाई प्राप्त गर्नका निम्ति तिमीले बदरीका श्रममा बसेर तपस्या गरिसकेकी छौ। त्यसैले गोलोकमा वृन्दावन छ। त्यहाँ भगवान गोविन्दले तिमीलाई प्राणप्रिया बनाउनु हुनेछ। म पनि यो दानवी शरीरलाई त्यागेपछि त्यही दिव्य लोकमा जानेछु। त्यहाँ मलाई तिमीले देख्न सक्नेछौ। म पनि तिमीलाई देख्नेछु। म भारतवर्षमा राधाको श्रापले आएको हुँ। म पनि गोलोकमा जाने निश्चित छ। शङ्खचूडले तुलसीसँग कुरा गर्दै पुनः उनलाई दिव्य ज्ञान प्रदर्शित गर्दै सम्झायो। उसले भन्यो, देवी, समस्त जगत नश्वर छ। पतिको कुरालाई सुनेपछि तुलसी प्रसन्न भएर हर्षपूर्वक अत्यन्त हासविलास गर्न लागिन्। दुवै आनन्दपूर्वक रहन लागे। भगवान नारायणले भन्नुहुन्छ, नारद, शङ्खचूड भगवान श्रीकृष्णको भक्त थियो। उसले मनमा भगवान श्रीकृष्णको ध्यान गर्यो। ब्रह्म मुहूर्तमा उठेर उसले स्नान गर्यो। रातको कपडा त्याग्यो। सफा र शुद्ध वस्त्र लगाएर इष्टदेवको वन्दनामा समर्पित भएर कर्तव्य पूरा गर्यो। आफ्नो कल्याणार्थ हात्ती घोडा धन खुला हातले दान गर्दै बाँड्न लाग्यो। उसले आफ्नो घोडालाई के गर्यो, समस्त प्रकारले बाँड्न लाग्यो। उसले आफ्नो छोरालाई राजा बनायो। प्रेयसी पत्नीको साथै राज्य र सम्पूर्ण सम्पत्ति, हात्ती घोडा आदि वाहनहरू छोराको जिम्मा लगायो। तत्पश्चात शङ्खचूड कवचलाई धारण गरेर हातमा धनुर्बाण लिएर मनमा भगवान श्रीकृष्णको सम्झना गर्दै स्मरण गर्दै बाहिर आयो। ऊ शिवको सेवा गर्ने विचारले हिँड्यो। नारायणले भन्नुहुन्छ, नारद, पुष्पभद्रा नदी तटमा एउटा सुन्दर वटवृक्ष छ। त्यस ठाउँलाई कपिल मुनिको तपोभूमि भनेर पनि भनिन्छ। त्यस स्थानमा शङ्खचूड गयो। त्यहाँ उसले भगवान शिवलाई देख्यो। त्यस समय शिव वटवृक्षको तल बसिरहनु भएको थियो। दानवराज शङ्खचूड उहाँलाई देख्न साथ विमानबाट ओर्लियो। शिवलाई प्रणाम गरेर नजिक गएर बस्यो। महादेवले उसलाई भन्नुभयो, राजन, ब्रह्मा अखिल जगतका रचयिता हुनुहुन्छ। उहाँको छोराको नाम धर्म हो। धर्मका छोरा मरीचि हुन्। दक्ष प्रजापतिले तिएर कन्याको के गरे, विवाह यिनीसँग गरिदिएका थिए। कन्या दनु नै त्यस वंशको वृद्धि गर्ने साध्वी हुन्। दनुका 40 छोरा थिए। 40 छोरा भए। तिनलाई परम तेजस्वी दानव भनेर भनिन्छ। यिनीहरू मध्येका एक पुत्रको नाम विप्रचित्ति हो। विप्रचित्तिको छोरो दम्भ थियो। दम्भले गुरु शुक्राचार्यको उपदेशबाट पुष्कर क्षेत्रमा बसेर भगवान श्रीकृष्णको उत्तम मन्त्र धेरै कालसम्म जप गर्यो। शङ्खचूड, त्यसपछि तिमी भगवान श्रीकृष्ण परायण पुत्रका रूपमा प्राप्त भएका हौ।
यसरी शिवले सबै कुरा दानवराज शङ्खचूडलाई बताउनुभयो। पुरा त्वं पार्षदो गोपो गोपेष्वपि सुधार्मिकः अधुना राधिका शापाद भारते दानवेश्वरः। महादेवले भन्नुहुन्छ, हे शङ्खचूडा, यस समय तिमी राधिकाको श्रापले भारतवर्षमा दानवेश्वर भएर बनेका हौ, जन्मेका हौ। हे राजन, तिमी पूर्वका परम वैष्णव धार्मिक भगवान श्री कृष्णका भक्त पुरुष हौ। अब तिमी देवताहरूको राज्य फिर्ता गरेर मेरो प्रेमको रक्षा गर। हेर, सत्ययुगमा कसैले असत्य भाषण गर्दैन। महादेवले भन्नुहुन्छ, राजन, चन्द्रमा पनि पूर्णिमाको दिन आफ्नो सबै कलाले युक्त हुन्छन्, तर सधैँ उनी पनि त्यस्तै रहँदैनन्। उनको पनि प्रतिदिन कलाको ह्रास हुँदै जान्छ। भगवान शङ्कर शङ्खचूडलाई ज्ञान मार्गको कुराबाट सम्झाएर चुप लाग्नुभयो। त्यसपछि शङ्खचूडले भन्यो, भगवान, हजुरले जे भन्नुभयो त्यसलाई अन्यथा मान्न सक्दिन, तर पनि यस समय मेरो साथमा हजुरको युद्ध भयो भने हजुरका लागि लज्जाको विषय हुनेछ। म विजयी भएँ भने मेरो कृति जगतमा फैलिन्छ। यदि मैले हारे भने मेरो कृतिमा थोरै मात्र दाग लाग्नेछ। महादेवले भन्नुहुन्छ, राजन, तिमीहरू पनि ब्रह्माका वंशज हौ। तिमीहरूसँग युद्ध गर्न मलाई के को लज्जा। यसभन्दा पूर्व मधुर कैटवसँग भगवान श्रीहरिको पनि युद्ध भइसकेको छ। राजन, श्रीहरि एक पटक हिरण्यकशिपुसँग र दोस्रो पटक हिरण्याक्षसँग पनि लड्नु भएको छ। मैले पनि यसभन्दा पहिले त्रिपुर नामको दैत्यसँग युद्ध गरिसकेको छु। तिमी स्वयं भगवान श्रीकृष्णको अंश एवं उहाँका पार्षद पनि हौ। तिमीसँग युद्ध गर्न मलाई किनै लज्जा, कुनै प्रकारको लज्जाबोध छैन। तथापि तिमीले मेरो कुरा मान, देवताको राज्य तिमीले फिर्ता गरिदेऊ। शङ्खचूडलाई यसो भनेर भगवान शिवजी चुप लाग्नुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको 21औं अध्यायलाई यही नै विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य।